If you turn to Ephesians, the 4th chapter, यदि तपाईले अहिले एफिसीको किताब 4 अध्यायलाई पल्टाउनु भयो भने 22nd verse, 22औं पद, that ye put off concerning the former conversation the old man, तिमीहरूलाई आफ्नो पुरानो स्वभाव छोड्नु सिकाइयो। त्यसको अर्थ अघिका दिनहरूमा पछ्याइ हिँडेका कुकर्महरूलाई तिमीहरूले त्याग्नु पर्छ, which is corrupt according to the deceitful lusts. त्यो स्वभाव त्यसैका धोकापूर्ण इच्छाहरूले त्यसलाई थोत्रो बनाइसकेको छ। What? के The old man is corrupt. पुरानो मानिस चाहिँ भ्रष्टाचारी छ। Oh, when you look at the world today, जब तपाईले संसारलाई आज देख्नुहुन्छ, what murder everywhere, चारैतिर नै हत्याको कुराहरू छ, what warfare. झगडाको कुराहरू छ। My dear friends, मेरो प्रिय मित्र, if in this world we had that love for our neighbor, यदि यो संसारमा हाम्रो छिमेकीको लागि प्रेम भएको भए there would not be this tribalism, त्यहाँनिर यस्तो ट्राइबलवादीका कुराहरू हुने थिएन। there will not be this caste oppression, त्यहाँनिर जातवादको थिचोमिचोको कुराहरू हुने there थिएन। would not be unrighteousness in our politics. अधार्मिकताका कुराहरू हाम्रो राजनीतिमा हुने थिएन। Oh, what a wonderful place this would be. यो कस्तो सुन्दर ठाउँ हुने थियो। Love your neighbor as yourself. तिमीले तिम्रो छिमेकीलाई तिमी आफैलाई जस्तो प्रेम गर। You see, some of my children मेरो कतिपय बालकहरू missed me so much at, New Year's Day, I will not be home. Birthdays, I won't be at home. मेरो बालकहरूले उनीहरूको बर्थडेमा अनि न्यू इयरका समयहरूमा उनीहरूले मलाई हराउने गर्दथ्यो। See, they feel they have lost their daddy. उनीहरूले सम्झन्थे कि उनीहरूले उनीहरूको पितालाई सधैँको लागि गुमाए। No, होइन, I tell them, म उनीहरूलाई भन्छु, if I had not lost myself in Christ, यदि मैले आफैले आफैलाई येशूमा हराइन भने what kind of father would you have had? कस्तो खालके पिता तिमीहरूले प्राप्त गर्ने थियौ। 25 years ago, in December, 25 years ago, I had my massive heart attack. 25 वर्ष अघि मेरो हृदयमा आक्रमण भयो। And the doctors, of course, I was very close to death. अनि म चाहिँ मृत्युको मुखमा नै पुगिसकेको थिएँ। And the doctors were afraid for my life. In Cleveland, in the hospitals, in the United मेरो States. जीवनको लागि डाक्टरहरू डराइराखेको थिए अमेरिकाको मोटो चिकित्सालयमा। But तर God has spared me these 25 years. तर परमेश्वरले मलाई यी 25 वर्षसम्म बचाइराख्नु भएको छ। I have been able to serve in many places. मैले धेरै ठाउँहरूमा गएर उहाँको सेवा गर्न पाएको छु। And in these 25 years, how much of God's work Christ has built. यी 25 वर्षको अवधिमा प्रभु येशू ख्रीष्टले कति धेरै कामहरू पुनर्निर्माण गर्नुभएको छ। So, यस कारणले did I lose anything? के मैले कुनै कुरा गुमाएँ? My wife was called a widow when she was a young woman. जब मेरो पत्नी जवान थिए उस समय नै उसलाई विधवा भनी। Who called her widow? Of course, as a joke. कसले उसलाई विधवा भनिन्? यो त हँस्याउलीको कुरा मात्र हो। The missionaries of many nations in Kunor. कुनोरमा धेरै ठाउँहरूबाट आएका मिसनरीजहरू
But तर did my wife lose anything? के मेरो पत्नीले कुनै कुरा गुमाइन्? Did she have any doubts about my character? के मेरो चरित्रबारे उहाँलाई कुनै पनि शङ्का थियो? Did I speak any abusive word to her in our 54 years of marriage? हाम्रो विवाहको 54 वर्ष पुगिसक्दाखेरि पनि के मैले कुनै यस्तो गलत शब्दहरू, घिनलाग्दो शब्दहरू उसमाथि गरेको छु? Let her, you ask her. तपाईँले नै उसलाई सोध्न सक्नुहुन्छ। My dear friends, मेरो प्रिय मित्र, who gave this newness of life? यो जीवनको नयाँपना कसले दियो? The Lord Jesus. प्रभु येशू ख्रीष्टले। Can money buy you peace? के पैसाले तपाईँको शान्ति किन्न सक्छ? No. होइन। Today, आज the conflict is mostly in the family. परिवारमा नै झगडा उत्पन्न हुन्छ। My father used to pray specially for some of the top people. मेरो पिताले धेरै ठुला ठुला मानिसहरूको लागि प्रार्थना गर्नुहुन्थ्यो। And they would come and tell him, see, we are being oppressed in our office. अनि हामी हाम्रो कार्यालयहरूमा थिचोमिचोमा पढिराखेका छौँ भनेर भन्नुहुन्थ्यो। My promotion is given away to someone else. मेरो प्रमोसन चाहिँ मेरो बदलामा अरू कसैलाई दिएको छ। And so on. यस्तै कुराहरू। One IG's wife would come and tell my father, my husband is not living straight. एउटा आइजीको पत्नीले आएर भनिन् कि मेरो पतिले असल जीवन जिराखेको छैन, उसलाई भनिदिनुहोस्। And my poor father would cry to God for them. अनि मेरो पिता चाहिँ परमेश्वरसँग रुनुहुन्थ्यो। Oppression. थिचोमिचोका कुराहरू। Or formerly it was oppression at work or office. विशेष गरेर यी सबै थिचोमिचोका कुराहरू चाहिँ कार्यालयमा हुने गर्थ्यो। But today, तर आज oppression in the family. परिवारमा नै हुन थालेका छन्। Little boys saying, I'll run away. सानो ठिटोले भन्छन् कि म भागेर जान्छु। What nonsense. कस्तो मूर्ख कुरा। Where will you run? तिमी कहाँ भागेर जान्छौ? To the garbage heap. के मैला ठाउँहरूमा? To pick up some scraps from the garbage. के त्यो मैला कुचेडाहरू बटुल्नको लागि? Oh, my dear people. मेरो प्रिय मित्र, The spirit of unforgiveness. क्षमा नदिने Then now आत्मा। we were talking of the old man. हामीले अहिले पुरानो मानिसको बारेमा बात गरिराखेका छौँ। So the old man is put away. त्यो पुरानो मानिस चाहिँ अब हटाइएको छ। And the new man. अब नयाँ व्यक्ति। 24th verse. 24औं पद। And you have put on the new man. तिमीले नयाँ मानिसलाई धारणा गरेका छौ। Which after God is created in righteousness. अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्टमा धार्मिकतामा स्थापित गरिएको छ। Righteousness. धार्मिकता। How can you have righteousness तपाईले धार्मिकतालाई कसरी प्राप्त गर्नुहुन्छ? when your gods have no righteousness? यदि तपाईको ईश्वरको नै धार्मिकता छैन भने The living God gives you his righteousness. जिउँदो परमेश्वरले उहाँको धार्मिकता दिनुहुन्छ। That's wrong. I will not do it. त्यो गलत हो, म त्यो कुरा गर्दिन। You know, there is a new style in America at Christmas time. बडादिनको समयमा अमेरिकामा न्यू स्टाइल सुरु भएको छ। What is that? त्यो के हो? Happy holidays. त्यसलाई छुट्टीको समय भनेर भनिन्छ। They don't want to speak of Christ. उनीहरूले येशूको बारेमा बात गर्न चाहदैनन्। So they will not say Merry Christmas in many places. धेरैवटा ठाउँहरूमा उनीहरूले बडादिनको समयमा मेरी क्रिसमस भन्दैनन्। But तर some of us
हामीहरू मध्ये धेरैजना when we were greeted with the words Happy Holidays, हामीलाई जब ह्याप्पी हलिडे भनिन्छ we said हामी भन्छौँ Merry Christmas. मेरी क्रिसमस भनिदिन्छौँ हामी। See, हेर्नुहोस्, people are ashamed to bear the name of Jesus. आज येशूको नाम उच्चारण गर्नको लागि मानिसहरू लज्जित बन्दछन्। So some of you think America is a little heaven. तपाईँहरू कतिजनाले भन्नुहुन्छ अमेरिका चाहिँ एउटा सानो स्वर्ग हो। No, no, no. त्यसो होइन होइन। Miserable. It's getting more and more miserable. अहिले त यो एकदमै दुःख लाग्दो हुँदै गइरहेको छ। People are working like slaves. मानिसहरू दास जस्तै काम गर्दैछन्। Some of you don't know how fortunate you are तपाईँहरू थाहा छैन तपाईँहरू कतिजना भाग्यमानीहरू हुनुहुन्छ that you have a little time which you can give to God's service. तपाईँहरूकोमा भएको सानो समय पनि तपाईँले परमेश्वरको लागि दिन सक्नुहुन्छ। See, unfortunately, अभाग्यवश there is no zeal for the truth amongst most Indians. भारतवासीहरूको लागि परमेश्वरको काम गर्ने उनीहरूको कुनै इच्छा नै छैन। The zeal of thy house has devoured me. That is the prophecy about प्रभु Jesus. येशू ख्रीष्टको बारेमा गरेको अगमबानीमा यसो भनिएको थियो कि तपाईँको घरको लागि म अति नै उत्साहित But भएँ। alas, अन्तमा anything goes. सबै कुराहरू हराउँदछ। A man is taking a bribe before your eyes. एउटा मानिसले तपाईँको आँखाको अगाडि नै घुस लिन्छन्। What are you doing? तपाईँ के गर्दै हुनुहुन्छ? You're taking a bribe. तपाईँले घुस लिँदै हुनुहुन्छ। You know you will take a curse to your children. तपाईँले शराब आफ्नो नानीहरूमा ल्याउँदै हुनुहुन्छ। Speak it with love. प्रेमसँग बोल्नुहोस्। But तर don't let an opportunity to speak the truth just pass by. सत्यलाई बोल्नको लागि पाउनु भएको अवसर नगुमाउनुहोस्। Now let us turn to the Philippians, the 3rd chapter, फिलिपीको किताब तेस्रो अध्यायलाई हामी 13th पढ्नेछौँ। verse. 13औं पद। Brothers, दाजुभाइ, I count not myself to have apprehended. म जान्दछु म अझै पनि लक्ष्यमा पुगेको छैन। What does that mean? यसको अर्थ के हो? See, I have got 10 million, that's a crore, in the bank. यदि ब्याङ्कमा मेरोमा 1 करोड पैसा छ भने, But तर I don't believe I have taken out all my money. तर म विश्वास गर्दिनँ कि मैले ती सबै पैसा लिइहालेँ भनेर। Suppose you had 10 crores. यदि तपाईँले 10 करोड पाउनुभयो भने, Oh, and you said that 7 crores is enough. ओ 7 करोड नै मेरो लागि पर्याप्त छ। I will be satisfied with 7 crores. म 7 करोडदेखि नै म सन्तुष्टि हुनेछु। Would you say that? के तपाईँ भन्नुहुन्छ? No. होइन, I have 10 crores in the bank. मसँग ब्याङ्कमा 10 करोड रुपियाँ छ। My father put 10 crores in the bank. मेरो पिताले 10 करोड ब्याङ्कमा लगाउनु भएको छ। I want every paisa of that 10 crores. त्यो 10 करोडको हरेक पैसा म चाहन्छु। St. Paul says here, सन्त पावलले यहाँ यसो भन्दछ, see, there's so much to possess in Christ. येशू ख्रीष्टमा प्राप्त गर्नको लागि धेरै कुराहरू छन्। I don't feel I got it all. यी सबै कुराहरू मैले प्राप्त गरिसकेँ भनेर म थाहा गर्दिनँ। Some of you people, तपाईहरू मध्ये धेरैजना you are satisfied with Sunday morning worship. आइतबार बिहानको आराधनासँग नै तपाईँ सन्तुष्टि हुनुहुन्छ। Oh, nice meeting, nice message, this, that, and the other. ओ असल सङ्गति थियो अनि मानिसहरूसँगको How भेटघाट। many of you go away from here saying, oh, I have missed so many crores? तपाईहरू कतिजनाले यहाँ सम्झनुहुन्छ कि मैले धेरै करोड मैले गुमाएको छु।
I have only received a fraction. मैले त एउटा टुक्रा मात्र प्राप्त गरेको छु। Now, St. Paul says, सन्त पावलले भन्दछ, not as though I have apprehended, अहिलेसम्म मैले सबै कुरा प्राप्त गरिसकेको छैन, but तर this one thing I do, मैले एउटा कुरा प्राप्त गरेको छु, forgetting those things which are behind. त्यो कुराहरू जो कुराहरू नदेखिएका छन्, What? के Some of you may have wounds. I don't know what your husband or daddy called you, मलाई थाहा छैन तपाईँको पति अनि तपाईँको पिताले तपाईँलाई के भनेर चोट पुर्याएका छन्, but the words that people use are horrible words. तर मानिसहरूले प्रयोग गरेका शब्दहरू त्यो डरलाग्दो छन्। Donkey गधा, or dog. कुकुर, What words you use in your house? तपाईँको परिवारमा तपाईँ कस्तो शब्दहरू चलाउँदै हुनुहुन्छ? And now there's a new word. अनि अब नयाँ शब्दहरू छ। Oh, we are going for a divorce. अब हामी छुट्टा नामको लागि जाँदैछौँ। What are you, an animal? के तपाईँ पशु हुनुहुन्छ? Don't you know what Jesus said about divorce? प्रभु येशू ख्रीष्टले छुट्टा नामको बारेमा के भन्नुभयो? Because of the hardness of your heart. त तिमीहरूको हृदय कठोर भएको हुनाले What? के Forgetting those things which are behind. पहिलेको कुराहरू सबै बिर्सेर, All right. ठिकै छ, Some of you have taken a terrible baggage. तपाईँहरू कतिजनाले एकदमै डरलाग्दो ब्याग्सहरू लिनुभएको छ। What is new about 2014? तपाईँले 2014 को बारेमा के सुन्नुभएको छ? Your baggage is still there. तपाईँको झोला त अहिलेसम्म पनि त्यही नै छ, And you're carrying a dirty baggage. अनि तपाईँले घिनलाग्दो झोलाहरू भिरिराख्नु भएको छ, Baggage which you have carried for many years. अनि त्यो झोलालाई तपाईँले धेरै वर्षदेखि बोकिराख्नु भएको छ। See, my husband said like this. मेरो पतिले यसो भने, I will go to the police. म पुलिसकोमा जाँदैछु। What? के You will go to the police? के तपाईँ पुलिसकोमा जानुहुन्छ? You will not go to the righteous father? के तपाईँ धार्मिक पिता कहाँ जानुहुन्न? What kind of people are rising up these days? कस्तो खालके मानिसहरू यी दिनहरूमा उठाइराखेका छन्, Forgetting the things which are behind. पहिलेका कुराहरू सबै बिर्सनु, Forgiving the things which are behind. त्यो पहिलेका सबै कुराहरूलाई क्षमा गरिदिनु। I press towards the prize, the mark of the prize of the high calling of God. प्रभु येशू ख्रीष्टको बुलाहाटतिर, त्यो लक्ष्यतिर म अघि बढिराखेको छु। You know, my friends, मेरो प्रिय मित्र, people have various cups and trophies which they won. मानिसहरूकोमा धेरै तकमा अनि यस्ता धेरै कुराहरू हुन्छन् जसलाई उनीहरूले विजय प्राप्त गरेका छन्। These grandchildren of mine who sang मेरो नाता नातिनीहरूले यसरी गाउँछन्, in the swimming competitions, पौडिने प्रतियोगितामा oh, how many cups they have won. उनीहरूले कति तकमाहरू जितेका छन्, And that's there on one of the almirahs. अनि ती सबै कुराहरूलाई मन पराउनेहरू हुन् तिनीहरू। You know, with all my cricket, I only won maybe one or two. मेरो सबै मैले क्रिकेट खेलेको समयहरूमा चाहे मैले 1 या 2 म्याच मात्र जितेको छु, But these children have so many. तर यी बालकहरूको धेरै कुराहरू छन्। All right. I want the cup which Jesus has got for me.
येशू ख्रिस्टमा म तकमा हासिल गर्न चाहन्छु। I don't want this dirty baggage. मलाई यस्तो घिनलाग्दो झोलाहरू मन पर्दैन। I will drop this dirty baggage. यो सबै घिनलाग्दो झोलाहरू म छोडिदिन्छु। I will drop it at the cross. म क्रुसमा राखिदिन्छु। I will not dwell on it, nor go back to it. म यसमा जाँदिन अनि म यसमा जिउँदिन। Forgetting the things which are past. बितेका कुराहरूलाई सबै बिर्सेर। My friends, मेरो प्रिय मित्र, when God forgives, He forgets. परमेश्वरले जब क्षमा दिनुहुन्छ परमेश्वरले भुल्नुहुन्छ। But we wicked people, तर हामी दुष्ट मानिसहरू we shake our heads, yes, yes, I forgive you. हामी हाम्रो शिर हल्लाउँछौँ अनि भन्छौँ मैले माफ गरिदिए। But we don't forget. तर हामी त्यसलाई बिर्सिँदैनौँ। If there is some provocation, we say, hey, you know what you did. यदि तपाईँलाई कसैले गाली गरेको छ भने तपाईँ भन्नुहुन्छ त तिमीले मलाई के गरेका छौ। Forgetting the things which are behind. पहिलेका कुराहरूलाई बिर्सनौ। No more the old man. अब पुरानो व्यक्ति होइन। No more the old baggage. अब त्यो पुरानो झोलाहरू होइन। But तर pressing forward. अघि बढ्ने। Please, I want you to teach me how to press forward more. दया गरेर म कसरी अघि बढ्न तपाईहरुले सिकाएको म चाहन्छु। As you know, I may be one of the oldest here, if not the oldest. तपाईहरु जान्नुहुन्छ कि सायद म यहाँनिर सबैभन्दा बुढो व्यक्ति छु या उमेरमा ज्यादा भएको व्यक्ति। But I am racing. तर पनि म दौडिराखेको छु। I don't want the past. म विगतलाई चाहदिन। I don't want the old defeats. पुरानो हारहरूलाई म चाहदिन। I want to press towards the prize. तर म नयाँ इनामलाई प्राप्त गर्न चाहन्छु। You know, the straight stretch in a race, finally the long distance runners turn into the straight stretch before the end of the race. तपाईलाई थाहा छ लामो दौड गर्ने व्यक्तिहरूले अन्तमा गएर दौडलाई सिध्याउँदछ। Oh, that is a stretch when every ounce of your strength is used. अनि त्यो भनेको कुरा चाहिँ धन्काइनु हो कि तपाईको सारा शक्ति लगाएर। I don't know how many of us are on the straight stretch. मलाई थाहा छैन तपाईहरु कतिजना सिधा तरिकाले तन्काइनु हुँदैछ। Let us run the race हामी अझ पनि दौडिरहौं that we may win the prize of the high calling of God. ताकि हामीलाई बोलाउनु हुने परमेश्वरले बोलाउनु भएको दौडलाई हामी सिध्याउन सकौं। Let us pray. हामी प्रार्थना गरौं।